भोजपुर जिल्ला हतुवागढी गाउँपालिकाका लक्ष्मण राईले आफ्नो दुई रोपनी बारीमा दुई वर्षदेखि अदुवा खेतीलाई निरन्तरता दिए पनि अदुवाले उपयुक्त बजार र मूल्य नपाएकाले चिन्तित छन्। खरिद आफ्नो अब 50 देखि माथि भयो, अब ढुवानी अब एवं प्रकारको सबै चाहिँ गर्दै जाँदाखेरि अब 100 फेरि पुग्न झन्नै पुग्न लाग्यो। त्यति खरिद गरेर त्यसरी गरेर यत्रो चाहिँ लगानी गरेर यत्रो चाहिँ अथा चाहिँ उसमा लगाइसकेपछि अब उत्पादन भएको वस्तुको चाहिँ अदुवाको चाहिँ तपाईँको यहाँनिर मूल्य पाइएन। अदुवागढीकै मीना राई भने विगत 8 वर्षदेखि श्रीमानलाई साथमा लिएर स्थानीय खुर्सानी र अदुवाको अचार बनाउने कार्यलाई उद्योगको रूपमा अघि बढाएकी छिन्। केही थिएन नि प्रविधि, हामी त यसो घरको मान्छेले यसो घरमा अलिअलि यसो उ गर्ने तरिकाले बनाएको नि, घरासी मान्छे मात्रै हामी त त्यतिखेर, कामले काम सिकाउँछ होइन। यो परम्परागत अचार उद्योगलाई आधुनिक अचार उद्योगमा परिणत गर्ने नयाँ योजनाका लागि उनले उन्नति परियोजनाबाट 23 लाख रुपियाँ अनुदान पाएकी छिन्। अनुदानबाट नयाँ उद्योग निर्माणपछि उत्पादन क्षमता समेत बढ्ने भएकाले लक्ष्मण राई जस्ता मेहनती किसानको अदुवा मीना राईको उद्योगले नै खरिद गरिदिने भएको छ। अब चाहिँ त्यहाँ हजुरको चाहिँ अब त्यो उद्योग धन्दाले मागेको वस्तुहरू चाहिँ हजुरले चाहिँ अब त्यहाँ खपत गर्न सक्नुहुन्छ सक्नुहुन्न? 30-35 रुपियाँ किलो अहिले पनि लिइरहेछ, अरूतिर पनि यो बजारको खोजीमा छ। उद्योगको क्षमता अनुसार कति होइन अधिकतम ऊ खरिद गर्न सक्छ। हाल मीनाले किसानहरूसँग आफ्नो उद्योगलाई आवश्यक पर्ने अदुवाको खोजी गर्ने कार्यसँगै उद्योगलाई विस्तार गर्ने कार्यमा सक्रिय भएर लागेकी छिन्। भोजपुर जिल्लामै उन्नतिबाट अदुवाका लागि अनुदान पाउने एकमात्र उद्यमी मीनाले उद्योगका लागि घर निर्माण र उपकरणको जोहो गरिसकेपछि उत्पादन हुने अचारको बजार अहिलेको भन्दा धेरै विस्तार गर्ने योजना बनाएकी छिन्। भवन पनि अब बनिसकेको छ, अब अनि त्यसलाई यो अदुवा सम्बन्धी खेती र त्यसको अब खेती सम्बन्धी तालिम दिने, हामी 100 जनालाई दिने भनेर हाम्रो लक्ष्य थियो। त्यो 100 जनामा हामीले 50 जनालाई दिइसक्यौँ, अनि मिसिन खरिद गरेका छौँ, 5-7 हजार बट्टा त जान्छ वर्षमा। आगामी दिनमा अब मिसिनरीहरूबाट बढीभन्दा बढी उत्पादन भयो गरेर भाटभटेनीसँग पनि हामीले कन्ट्याक्ट गर्ने भन्ने हाम्रो चाहिँ योजना छ। अदुवा उत्पादनमा अब्बल रहेको भोजपुरमा उन्नति परियोजनाको एउटा अनुदानले धेरै किसानहरूका उत्पादनलाई बजारसँग जोडेको छ। हरेक अनुदानमा निश्चित रकम सम्बन्धित क्षेत्रका कृषकहरूलाई तालिमका लागि लगानी गर्नुपर्ने व्यवस्था छ। मीनाले प्राप्त गरेको अनुदानबाट 100 जना किसानलाई अदुवा उत्पादन तथा बजारीकरण सम्बन्धी तालिम दिनेछन्। यो तालिम सुरु भइसकेको छ। यही तालिमकी प्रशिक्षार्थी नर्मदा बस्नेतलाई भविष्यमा अदुवा खेती गरी उद्योग विस्तार गर्ने आत्मविश्वास पलाएको छ। खेती लाउनुपर्छ, अदुवा खेती गर्नुपर्छ, आम्दानीको स्रोत बढाउनुपर्छ। अदुवा रोप्ने अनि त्यहाँबाट अनि खरिद बिक्री गर्ने अनि अदुवाबाट बन्ने परिकारहरू बनाउने। उन्नति परियोजना सञ्चालन भएका पूर्वी नेपालका 7 जिल्लामध्ये इलाम, सङ्खुवासभा, भोजपुर, तेह्रथुम र धनकुटा जिल्लासहित 9 सहकारी तथा निजी कृषि फर्मले अदुवाका लागि 3,84,28,563 रुपियाँ अनुदान पाएका छन्। अनुदान नपाएका किसानहरूले प्रत्यक्ष सहयोग अन्तर्गत अदुवाको बिउ र आवश्यक पर्ने विभिन्न सामग्री लगायतका सहयोग पाएका छन्। प्रत्यक्ष सहयोग अन्तर्गत लाभान्वित भएका किसानहरू पनि परम्परागत अदुवा खेतीलाई अब व्यावसायिक खेतीमा रूपान्तरण गरी अर्थोपार्जन र रोजगारीको माध्यमको रूपमा प्रयोग गर्न उत्साहित छन्। अदुवाबाट पनि व्यावसायिक बनेर केही गर्न सकिन्छ है,
भनेर देखाउन सकिन्छ र बन्न सकिन्छ भन्ने खालको हाम्रो एउटा विश्वासले गर्दा हामीले अदुवा खेतीमा हामी जागरुक भएर लागेका हौँ। भिर पाखा र जङ्गल कन्दरामा खेती गर्न सकिने नेपालको अलैँची विश्वमै बढी माग भएको कृषि उत्पादन हो। अलैँची निर्यातमा नेपाल विश्वकै अग्रस्थानमा परे तापनि माग बमोजिमको आपूर्ति हुन सकेको छैन। नेपालको 40 जिल्लाको करिब 14,000 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिन्छ। यसमध्ये उन्नति परियोजना सञ्चालन भएका 7 जिल्ला अलैँची उत्पादनका लागि उपयुक्त मानिन्छन्। यहाँका धेरै किसानहरूको मुख्य आम्दानीको स्रोत नै अलैँची हो। तर अलैँचीमा लाग्ने रोगको समयमै उपचार गर्न नसकिने, पर्याप्त उन्नत जातको बेर्ना नपाउने लगायतका समस्या अलैँची किसानहरूले वर्षौँदेखि भोग्दै आएका छन्। 5 वर्ष अगाडि नै अब अलैँची राम्ररी जहाँ रोपे पनि हुन्थ्यो, फस्टाउँथ्यो होइन, अनि त्यो अब हामीले त्यही नै अब मुख्य खेतीको रूपमा गरिरहेको थियौँ। तर अब त्यहाँभन्दा पछाडि अब गर्दै लाँदाखेरि त्यसलाई एउटा किसिमको रोग लाग्यो, अब विनाश भएर गयो। किसानहरूको यो समस्यालाई ख्याल गर्दै उन्नति परियोजनाले प्रत्यक्ष सहयोग मार्फत किसानहरूलाई नर्सरी स्थापना गर्न सघाएको छ। धनकुटाका चन्द्रलाल तामाङले उन्नति परियोजनाबाट प्रत्यक्ष सहयोग अन्तर्गत 1400 अलैँचीका बिर्ना पाए। 50 रोपनीमा अलैँची खेती गरेका तामाङले 10 रोपनीमा नर्सरी खेती गर्दैछन्। ल्याएँ सर, गत वर्ष 700 दिनुभएको थियो, त्यो 700 बिरुवा 6-7 हजार बिरुवा मैले सारेको सर, यो यही हो सर हजुर। अनि यो वर्ष नि 700 बिरुवा दिनुभएको छ। अहिले मैले तपाईँको 20 रोपनी चाहिँ पुरै त्यो पुरानो बगान फालेर नयाँ बिरुवा रोपेको छु यो वर्ष। तामाङले जस्तै परियोजनाबाट प्रत्यक्ष सहयोगमा अन्य जिल्लाका किसानहरूले पनि नर्सरी तथा अलैँची खेती विस्तारलाई व्यावसायिक रूपमा अघि बढाएका छन्। अब यो सिकाइ केन्द्र मात्रै पनि नभएर हाम्रो आयार्जनको स्रोत यसलाई चाहिँ फेरि अझै पनि हामीले त्यस्तै हामीले बनाउन सक्छौँ भनेर यो नर्सरी हामीले थालेका छौँ। अलैँचीका गुणस्तरीय बेर्ना उत्पादन कार्यलाई दीर्घकालीन रूपमा अघि बढाउनका लागि उन्नति परियोजनाले धनकुटाको पाखरीबासमा रहेको कृषि अनुसन्धान परिषदलाई टिस्यु कल्चरबाट स्वस्थ बेर्ना उत्पादनका लागि उपकरण र प्रविधिमा सहयोग गरेको छ। यो सहयोगबाट टिस्यु कल्चर प्रविधिमा आधारित बेर्ना उत्पादन कार्य पनि सुरु भएको छ। उन्नति परियोजनाले अनुदान सहयोग मार्फत अलैँचीको व्यावसायिक उत्पादन, प्रशोधन र बजारीकरणमा सहयोग गरेको छ। यस अन्तर्गत 7 जिल्लाका 22 निजी फर्म तथा सहकारीले 6,64,92,116 रुपियाँ अनुदान पाएका छन्। उन्नति र टिएमजे कम्पनी जोइन्ट भेन्चरमा यो प्रोजेक्ट बनाउँदै गरेका छौँ र बनिसकिसकेपछि हामी जे होस् नेपालको एउटा पहिचान राख्नको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा माल अलैँची जानको लागि क्वालिटीको मालहरू उत्पादन गर्छौँ। हामीले चाहिँ ग्रेडिङ, लेबलिङ, प्याकेजिङ र त्यसको बनाएर हामी ब्रान्ड बनाएर अब हाम्रो एक किसिम नेपालको ब्रान्डहरू अनुमति लिएर अन्तर्राष्ट्रिय मार्केटमा पुऱ्याउँछौँ हामी। ताप्लेजुङ जिल्लामा अलैँचीको खेती गरेका किसान भजीमान सुनवारले पनि उन्नति अनुदानबाट 30 लाख रुपियाँ पाए। 30 लाख रुपियाँ अनुदान पाएपछि उनले आफ्नो योजना अनुसारको काम सुरु गरिसकेका छन्। तालिम चाहिँ हामी 200 जनाभन्दा बढी किसानहरूलाई, अहिले 211 जना किसानलाई हामीले दिइसकेका छौँ। व्यवसायलाई चाहिँ हामीले अलिक उच्च स्तरमै लाने सोच बनाएका छौँ। यो अनुदान सहयोगमा किसानहरूले अलैँची खेतीमा सुधार तथा विस्तार गरी उत्पादनको मात्रा बढाउने र प्रशोधन कार्य समेत सुरु गर्ने गरी काम अघि बढाइरहेका छन्। अनुदानको करिब 10% रकम बजार पहिचान र पहुँच, गुणस्तरीय उत्पादन, बेर्नाको नर्सरी,
गोडमेल तथा बजारीकरण सिप विकास सम्बन्धी तालिममा समेत लगानी गरिएको छ। यसले गर्दा एकातर्फ अनुदान पाउने निजी क्षेत्रको प्रतिस्पर्धात्मक तथा उत्पादन क्षमता बढाउन सहयोग पुगेको छ भने अर्कोतर्फ स्थानीय रोजगारीमा पनि वृद्धि भएको छ। अलैँचीको व्यावसायिक विकासमा गरिएको यो सहयोगले निजी क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता विकाससँगै रोजगारी वृद्धि र बजार विस्तारमा पनि सहयोग पुग्ने भएको छ। यसले गर्दा अलैँची स्थानीय किसान र व्यवसायीको आर्थिक स्तर बढाउने सशक्त कृषि उपजको रूपमा विकास हुने प्रशस्त सम्भावना बढेको छ।